ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले नेपालका जलस्रोतलाई जलविद्युतमा विकास गरी हाइड्रोजन ऊर्जा एमोनिया र युरिया मल उत्पादनमा प्रयोग गर्ने सरकारको लक्ष्य रहेको बताएकी छन्। सोमबार काठमाडौँमा भएको ग्रीन हाइड्रो सम्मेलनमा मन्त्री भुसालले जलविद्युतको स्रोतको रूपमा विद्युत प्रयोग गर्ने प्रति व्यक्ति विद्युत खपत बढाउने जलविद्युतलाई हाइड्रोजन ऊर्जा एमोनिया र युरिया मल उत्पादन प्रयोग गर्ने सरकारको लक्ष्य रहेको बताएकी हुन्। प्रति व्यक्ति विद्युत खपत बढाउने साथै जलविद्युतलाई हाइड्रोजन ऊर्जा एमोनिया र युरिया मल उत्पादनमा प्रयोग गर्ने सरकारको लक्ष्य रहेको छ। यसका लागि मन्त्रालयले आवश्यक तयारी समेत गरेको छ। मन्त्रालयले कार्यदल गठन गरी जलविद्युतको प्रयोगबाट हाइड्रोजन र रासायनिक मलको उत्पादनको पूर्व सम्भाव्यता अध्ययन गरिसकेको छ। मन्त्री भुसालले विश्वमा हाइड्रोजन ऊर्जा उत्पादनका लागि नेपालले अग्रणी भूमिका निर्वाह गर्न सक्नुपर्ने बताएकी छन्। उनले नेपालको जलस्रोतलाई जलविद्युतमा विकास गरी नेपालको आर्थिक समृद्धि ऊर्जा तथा खाद्य सुरक्षाका साथै दिगो विकासको दृष्टिले निकै महत्त्वपूर्ण हुने बताएकी छन्। मन्त्री भुसालले हरित ऊर्जामा सबै नेपाली जनताको पहुँच पुर्याउनका लागि जलविद्युत आयोजनाहरूको दिगो विकास गर्न आवश्यकता रहेको बताएकी छन्।